Hi everyone and welcome back to our channel. Mohusumi, Rasago Chhajur, Sapjana, Sanchun Chola. र भाई चाहिँ आज आफ्नै उता काम गर्ने ठाउँमा फर्किँदै छ र भाई चाहिँ हुन्छ नि नेपालमा हुँदाखेरि उसको एउटा पब्लिक होलिडे बाँकी थियो अनि त्यसलाई मिलाएर ऊ यता आएको थियो र यसपालि चाहिँ अब उता घरमा पनि टिका लाउन नहुने भयो है त्यही भएर यसपालि पनि अब निधार खाली हुने भयो धेरै वर्ष भइसकेको थियो है भाइ टिका पनि नगरेको र सामानहरू उसको अहिले प्याकिङ गर्दैछ र अहिले चाहिँ उसलाई हस्बेन्डले उता छोडेर आउनुहुन्छ है एकदमै लामो यात्रा गर्नुपर्छ दुई घन्टा जान दुई घन्टा आउन हस्बेन्ड झन् धेरै गाह्रो हुन्छ चार घन्टाको ट्राभल उहाँले गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ भाइ जानुभन्दा अगाडि उसले पुरै यो बेडरुमहरू पनि सफा गरिदिएको है भ्याकुम लगाइदिएको र बेडको अलिकति पोजिसन पनि उसले यता चेन्ज गरिदिएको छ किनकि भान्जा अहिले हुन्छ नि उसको भान्जा उठेर हिँड्दो रहेछ उतापट्टि खाटमा लड्छ भनेर उसले बिचरा यतापट्टि खाट पनि चेन्ज गरिदिएको र अब चाहिँ भान्जाको बर्थडे जनवरीमा मिल्छ भने आइजाऊ भनेर यहाँ म भन्दै थिएँ तर उसको जनवरीमा सिजनको टाइम पर्छ अरे हेरौँ अब मिलाएर मिल्छ कि मिल्दैन पनि भनेर यहाँ भन्दैछ र आलियाले चाहिँ बिचरा खेल्ने साथी बल्ल बल्ल पाएको थियो अब मामा भइसकेपछि फेरि एक्लै मामा अब कहिले आउनुहुन्छ के सबै यहाँ उसले सोधिरहेको छ सो अब चाहिँ भाइहरू भाइ र हस्बेन्ड निक्लिनुहुन्छ किनकि अब धेरै रात पर्छ आउने बेलासम्म र लक्ष्मी पूजाको लागि चाहिँ मैले केही तयारीहरू पनि गरेर राखिसकेको छु अनि यसपालि चाहिँ मैले रङ्गोली बनाउन पाइनँ भ्याउन पनि भ्याएन फेरि अब बाबुले मुनि त्यो बिहाहरूमा पनि लगाउनु दिँदैन त्यही भएर मैले माथि त्यो टेबलमा सबै सजाइसकेको छु र हस्बेन्डलाई चाहिँ मैले त्यो रङ्गोलीवाला स्टिकर पाइन्छ कि ल्याउनु पनि भनेको थिएँ तर उहाँले पाउनु भएन अरे अनि फुलहरू पनि केही नै पाउनु भएन अरे भनेर भर्खर फोन गर्नुभएको थियो अनि त्यसो भए त्यत्तिकै आउनु भनेर भन्थे Thank you.
पूजा चाहिँ हाम्रो यहाँ सिधिसकेको छ हामी चाहिँ एकदमै सिम्पल तरिकाले गर्छौँ एकदमै सिम्पल छिछिरो गर्छौँ अब बाबुले फेरि गर्न पनि दिँदैन आज त म पूजा गर्न सक्छु जस्तो पनि लागिरहेको थिएन सन्चो नभएर है तर अब सधैँ गरिरहेको थिएँ तर चाहिँ आज एउटा रङ्गोली चाहिँ मैले बनाउन पाइनँ रहर त लागिरहेको थियो है बनाउँछु भनेर जस्तो पनि लागिरहेको थियो फेरि अब सक्दैन होला जस्तो पनि लाग्यो त्यही भएर आज यसपालिको चाहिँ तिहारको यो पूजामा चाहिँ मैले रङ्गोली बनाएन र बाबुको यो जुन प्ले पेन थियो त्यसलाई चाहिँ मैले आज दिनमा नै यता ल्याएर राखिदिएको थिएँ किनकि जुन ठाउँमा पहिला मैले राखेको थिएँ त्यहाँ चाहिँ अलिकति अँध्यारो अँध्यारो घाम त्यति लाग्दैन थियो त्यही भएर बाबुले अलिकति घाम पनि लागोस् भनेर त्यो उज्यालो ठाउँमा नै हुन्छ नि बजार रमाउँछ नि त्यही भएर मैले यतापट्टि सारिदिएको र अब मेरो बन्दैछ यहाँ चिया आलियाको लागि मेरो लागि हस्बेन्डको लागि ब्ल्याक टी यहाँ अलरेडी मैले तयार गरेर राखिदिइसकेको छु र उहाँले केही यो सामानहरू पनि लिएर आउनुभएको थियो र बाबुको अलिकति हल्का फुल्का साउन्डहरू आइरहेछ पछाडि किनकि ऊ मसँगै हुन्छ भोइस ओभर गर्ने बेलामा सो प्लिज माइन्ड नगर्नु होला अलिकति डिस्टर्ब भएमा है र उहाँले यो पम्पकिन सुप बनाउनुको लागि यो पम्पकिनहरू ल्याउनु भएको रहेछ अनि एप्पलहरू भयो फ्रुट्सहरू र केही सब्जीहरू पनि ल्याउनु भएको छ दुध सिद्धिनु लगाएको थियो र यो तेल पनि हाम्रो सिद्धिएको थियो यसमा चाहिँ एउटा फ्री यो निलो खालको हुन्छ नि यो चाहिँ अफरमा लागेको रहेछ ब्रेड भयो भोलिको लागि आलियाको लागि र हाम्रो लागि पनि हुन्छ घिउ छ यहाँ र बाँकी त त्यही पूजाको सामानहरू उहाँले अहिले चाहिँ बाहिरको क्लाइमेट पनि एकदमै राम्रो हो चिसचिसो अब हल्का हावा आउन थालिसकेको छ तातो हावा आउँदैन अहिले चाहिँ है पहिला चाहिँ एकदम तातो हावा आउँथ्यो बाल्कनीमा बस्ने बेलामा र अब चाहिँ प्लान्टहरू पनि म केही ल्याएर लगाउँछु है अलिकति आफूलाई पनि राम्रो फिल हुन्छ बाहिर हेर बाहिर र अब चाहिँ हामीहरू हल्का चिया पिउँछ र यो जुन सेलरोटी छ नि यो चाहिँ मैले यहाँ बनाएको होइन यो चाहिँ एक्चुअली मेरो हस्बेन्डको उता साथी स्कुलमा सँगै काम गर्ने साथी उहाँ पनि नेपालकै हुनुहुन्छ मैले हजुरलाई लास्ट टाइम भनेको थिएँ नि पानीपुरी पठाइदिने दाई उहाँले नै यो सबै सामानहरू पठाइदिनु भएको रहेछ सेलरोटीहरू भयो लड्डुहरू भयो र अब चाहिँ हामीहरू त्यही नै इन्जोय गर्दैछ एकदमै मिठो सेल रहेछ यो र बेलुकी चाहिँ आज हामीहरू दुवैजनालाई हुन्छ नि हामी दुवैजनालाई सन्चो पनि थिएन अनि त्यही भएर केही पालक पनिर हामीहरूले बाहिरबाट मगाएको छौँ रोटी भयो पापडहरू सो आजको इभिनिङमा चाहिँ हामीहरू यही नै खान्छौँ र यही नै चाहिँ आजको ब्लग कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला फेरि भेट्नु छु हजुरहरूसँग नेक्स्ट ब्लगमा तपाईँसँग लागेसी भाइ नमस्कार